हाई गाइस, हजुरहरूलाई स्वागत छ जानुकास किचनमा। आज मैले हजुरहरूलाई भनेर कुखुराको मासुको तितेको रेसिपी लिएर आएको छु र त्यसको लागि मैले लिएको छु इन्ग्रिडियन्ट्सहरू चाहिँ मसिनो पारेर काटेको कुखुराको खुट्टा, पखेटा, अलिअलि मासु। त्यसको लागि लिएको छु मैले टमाटर मसिनो पारेर काटेको, धनियाँ। त्यसको लागि लिएको छु प्याज मसिनो पारेर काटेको, खोर्सानी। अनि त्यसको लागि मैले लिएको छु रातो खोर्सानी, हर्दी हाफ हाफ टेबल स्पुन। अनि मैले लिएको छु अदुवा अनि लसुन। मैले लिएको छु नुन। मैले लिएको छु भुटेको मेथी, तर यसले चाहिँ हाम्रो तितेलाई तितो बनाउँदछ। यो चाहिँ 2 टेबल स्पुन छ। अनि हामी नेपालमा हुँदा चाहिँ पखेटा डढाएर बनाउने गर्दथ्यौँ, तर यहाँ चाहिँ हामी करेला लाएर पनि बनाउन सकिन्छ, हामी तोरी लाएर पनि बनाउन सकिन्छ। र मैले लिएको छु 12 मसला, तेजपत्ता, छोटो अलैँची 2टा, 4टा ल्वाङ। अनि मैले लिएको छु तोरी 1 टेबल स्पुन। मैले लिएको छु जिरा 1 टेबल स्पुन। अनि मैले लिएको छु दाना धनियाँ अनि ड्राई खोर्सानी, तर यसलाई चाहिँ हामी भुटेर पिस्नेछौँ। आउनुहोस् हामी हाम्रो तितेलाई बनाउन सुरु गरौँ। हुन्छ, अब हामी बनाउन सुरु गरौँ। त्यसको लागि म लाउँदैछु तेल। तेल अघि नै हालिसकेको छु। यो तेल तातेको छ कि छैन म चेक गर्नेछु। हुन्छ, हाम्रो तेल तातिसकेको छ। अब म हाल्दैछु 12 मसला, तेजपत्ता 12 मसला, ल्वाङ, तेजपत्ता 12 मसला, ल्वाङ, अनि छोटो अलैँची मैले हालिसकेको छु। अब हामी एकछिन रातो हुन दिनेछौँ बिस्तारी चलाउँदै। हेर्नुहोस् त, हाम्रो 12 मसला रातो भइसकेको छ। अब म लाउँदैछु प्याज। यो प्याजलाई चाहिँ हामी चलाएर अनि हरियो खोर्सानीलाई लाउनेछौँ। अब म लाउँदैछु हरियो खोर्सानी। खोर्सानी चाहिँ जति पिरो छ हाम्रो तिते त्यति नै मिठो हुन्छ। तपाईँहरूले आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ। हामी यसलाई रातो रातो उन्जेलसम्म चलाउनेछौँ। हामीले यसलाई चलाइनौँ भने यो एकपट्टि मात्रै रातो हुन्छ। अनि हामी यसलाई चलाउँदै रातो रातो बनाउनेछौँ। हुन्छ, हाम्रो प्याज र हाम्रो खोर्सानी गोल्डन ब्राउन भइसकेको छ। अब म एड गर्दैछु हर्दी अनि रातो खोर्सानीको ढुट्टो। यसरी हामीले यो तेलमै लगायो भने चाहिँ यसले मासुमा मजाको कलर आउँछ। अब हामी यसलाई मिक्स गरेर अब म एड गर्दैछु मासु। अघि नै मजाले धोइओरि राखेको। हुन्छ, मैले यो कुखुराको मासुलाई राखिसकेको छु। अब म मजाले चलाउँदैछु। हुन्छ, मैले यो तितेलाई मजाले चलाइसकेको छु। अब म 2 मिनटको लागि यसलाई यतिकै छोडिदिनेछु। हुन्छ, मैले यो तितेलाई मजाले चलाइसकेको छु। अब म अझै एकछिन मजाले चलाउनेछु अनि मात्रै नुनलाई एड गर्नेछु। मैले चलाइसकेको छु। अब म 1 टेबल स्पुन नुनलाई एड गर्नेछु। तपाईँहरूले आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ। तपाईँहरूले भरे चाखेर पनि हाल्न सक्नुहुन्छ। अब म यसलाई 2-3 मिनटको लागि छोपेर पकाउनेछु। बिचमा यसलाई म हेर्दै चलाउँदै पनि गर्नेछु।
हुन्छ हाम्रो तिते उता पाक्दै गर्छ यता हामी मसालालाई तयार गर्नेछौँ अघि मैले तपाईँलाई देखाएको यो मसालाहरू म रोस्ट गर्नेछु अलिअलि भुट्नेछु यो खोर्सानी चाहिँ यो अलिक भुटेपछि मात्रै म हाल्छु हामी यसलाई अलिअलि रातो हुन्जेलसम्म भुट्नेछौँ हुन्छ हाम्रो तिन मिनट बितिसकेको छ मैले अघि नै एकचोटि हेरेर चलाइसकेको छु अझै हामी यसलाई चेक गर्नेछौँ मैले फेरि चलाइसकेको छु अझै यसमा अलिअलि पानी देखिरहेको छ अझै यो पानीलाई हामी सुक्न दिनेछौँ अनि मात्रै अर्को पानी एड गर्नेछौँ अब फेरि म छोपेर पकाउनेछु बिचमा यसलाई चलाउँदै पनि गर्नेछु हुन्छ हाम्रो मसला अलिअलि ब्राउन भइसकेको छ अब म यो खुर्सानीलाई पनि एड गर्नेछु अनि अलिअलि भुट्नेछु यो खुर्सानी चाहिँ ड्राई हो यो मसला यसरी भुटेपछि चाहिँ स्वाद पनि मिठो हुन्छ यो खोर्सानीको पनि मिठो बास्ना आउँछ यो तोरीले चाहिँ यो तितेलाई तिते बनाउन पनि हेल्प गर्छ तितो बनाउन पनि हेल्प गर्छ अनि यसको बास्ना चाहिँ एकदमै मिठो तोरीको तेल लगाएको जस्तै बास्ना आउँछ हुन्छ हाम्रो यो मसलाहरू मजाले भुटिसकेको छ अब यसलाई म ब्लेन्डरमा लगाएर पिस्नेछु हुन्छ मैले यो तोरी र जिरालाई भुटेर पिसिसकेको छु अब म यो लसुन र अदुवालाई यसमै हालेर पिस्नेछु किनभने आफूले बनाएको मसला चाहिँ एकदमै मिठो हुन्छ फ्रेस हुन्छ अब म अलिकति पानीलाई पनि एड गरिदिनेछु हुन्छ यो मासुबाट निस्केको पानी सुकिसकेको छ अब म फेरि यसलाई आधा लिटर जति पानी एड गरेर मजाले चलाएर छोपिदिनेछु अनि हामी लगभग 20 मिनट जति पर्खिनेछौँ हुन्छ मैले पानी एड गरिसकेको छु अब हामी यसलाई छोपेर पकाउनेछौँ हामी बिबिचमा यसलाई चलाएर चेक गर्दै गर्नेछौँ हुन्छ हाम्रो पानी सुकेर अलिअलि मात्रै बाँकी छ अब म एड गर्न गइरहेको छु टमाटर यो टमाटरलाई चाहिँ हामी राम्ररी चलाएर हाम्रो मेन इन्ग्रेडियन्ट्सलाई हाल्नेछौँ मैले यो टमाटरलाई राम्ररी चलाइसकेको छु अब हामी एड गर्नेछौँ मेथी 2 टेबल स्पुन यसले यो मेन इन्ग्रेडियन्ट चाहिँ यो मेथीको ढुटो हो मैले भुटेर पिसेको मेथीको ढुटो यो तितेलाई चाहिँ एकदमै मिठो बनाउने यसले मसालाको काम पनि गर्दछ अनि सब्जीलाई एकदमै लयालु पनि बनाउँछ हाम्रो तितेलाई यसलाई म मजाले चलाएर यो टमाटर पाकुन्जेलसम्म फेरि हामी चलाउँदै छोप्नेछौँ हाम्रो टमाटर पाकिसकेपछि मात्रै हामी मसलाहरूलाई एड गर्नेछौँ हुन्छ हाम्रो टमाटर लतक्कै भएर पाकिसकेको छ अनि पानी पनि धेरै सुकेको छ अब म मसलालाई एड गर्दैछु अघि बनाएको मसला म अलिकति पानी पनि एड गर्दैछु फेरि यसलाई मजाले चलाएर म धनियाँलाई पनि एड गर्नेछु
अब हामी 5 मिनेट जति यो तितेलाई चलाउँदै मसालालाई पाक्न दिने छौं अनि हाम्रो तिते रेडी हुन्छ हामी बीबीचमा चलाउँदै गर्ने छौं किनभने यो पानी सुकिसकेको छ पाँच मिनट बितिसकेको छ अब हाम्रो तिते तयार भइसकेको छ हेर्नुहोस् त यम्मी यम्मी जुसी जुसी तिते हेर्नुहोस् त साथीहरू हाम्रो यम्मी यम्मी कुखुराको तिते बनिसकेको छ यदि तपाईहरुले यहाँसम्म हेरिसक्नु भएको छ भने लाइक शेयर सब्स्क्राइब गरिदिनु होला अनि अरु भिडियोलाई पनि चेक आउट गर्नु होला थ्यांक यू गाइस थ्यांक यू फर वाचिंग